हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई ट्राइम्याक्स युट्युब च्यानलमा। यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ आफ्टर इफेक्ट, फोटोशप र केही भिडियो एडिटिङ सफ्टवेयरको ट्युटोरियलहरु आफ्नो डेली वर्कमा युज गर्न सक्नुहुन्छ। र आजको ट्युटोरियल भनेको यो जुन यले चाहिँ यो प्रिभ्यू देखिरहनु भएको छ स्क्रिनमा, यो चाहिँ आफ्टर इफेक्ट्समा प्लेक्सस प्लगइन युज गरेर क्रिएट गर्न सकिन्छ। र प्लेक्सस प्लगइन भनेको पेड भर्सन हो र तपाईहरुले यो चाहिँ रोबाइट साइटबाट फ्रीमा डाउनलोड गरेर ट्रायल मोडमा युज गर्न सक्नुहुन्छ। र यसबाट तपाईहरुले केही जानकारी लिएर तपाईहरुले यस्तै टाइपको बनाएर पछि तपाईले किनेपछि तपाईहरुले युटिलाइज गर्न सक्नुहुन्छ। सो स्टार्ट गरौँ त आजको ट्युटोरियल है त। फर्स्टमा हामीले कम्पोजिसन न्यू कम्पोजिसन क्रिएट गर्छौं। नाम तपाईहरुले जे पनि राख्न सक्नुहुन्छ एज पर योर रिक्वायरमेन्ट। एन्ड यहाँ चाहिँ प्रिसेटमा तपाईहरुले 4K सम्म या जे गरे नि हुन्छ हैन। मैले चाहिँ एचडीटीभी 1080 राख्छु ताकि स्मुथ होस्। अनि त्यस्तै ड्युरेसन भनेको 5 सेकेन्ड राख्छु, तपाईहरुले आफू इच्छा अनुसारको राख्नु होला। देन प्रेस ओके एन्ड राइट क्लिक न्यू solid, rename it Plexus and hit OK and control space bar and search Plexus। तपाईहरुले यहाँबाट पनि यो प्लगइन जुन अहिले यो कन्ट्रोल र शिफ्ट थिचेपछि यो एफएक्स कन्सोल आउँछ जुन त्यो यो भनेको तपाईहरुको यो भिडियोको पाइलट साइटबाट एफएक्स कन्सोल भनेर तपाईहरुले डाउनलोड गर्न सक्नुहुन्छ। यो फ्री हो र यसमा तपाईहरुको जति पनि प्लगइनहरु इन्स्टल हुन्छ सबै चाहिँ वन लाइनमा आउँछ। तपाईहरुले अब जस्तै मैले एक्सप्रेस गर्नेबित्तिकै यसबाट आउनेहरु सबै प्लगइनहरु यहाँ चाहिँ देखाउँछ। यो चाहिँ अलि सजिलो हुन्छ यहाँ भन्दा। त्यस्तै तपाईहरुसँग यो छैन भने तपाईहरु यहाँबाट इफेक्ट एन्ड प्रिसेटमा गएर यसरी प्लेक्सस सर्च गरेर यसलाई ड्र्याग एन्ड ड्रप गर्न सक्नुहुन्छ। ल अब सुरु गरौँ। अब यो प्लेक्सस प्लगइन यो सलिडमा एप्लाई गरिसकेपछि एड जियोमेट्रिकमा गएर हामीले प्रिमिटिभ लिन्छौं। एड इफेक्टरमा गएर नोइज लिन्छौं। एड रेन्डरमा गएर पोइन्ट लिन्छौं। एड रेन्डरमा फेरि फेसेट लिन्छौं। र अब चाहिँ यति भइसकेपछि हामीले यहाँ के भ्यालुहरु चेन्ज गर्छौं। अब यो प्लेक्सस प्रिमिटिभ अब्जेक्टिभमा ट्रान्सफरमा सेन्टर जी पोजिसनमा -2200। त्यस्तै प्लेक्सस नोइज इफेक्टरमा नोइज एम्प्लिट्युड 1200 र पोइन्ट साइजमा 2.58। त्यस्तै प्लेक्सस पोइन्ट रेन्डर 2 यहाँ डबल आको छ, यो हामीले चाहिदैन। सो यसलाई एड गर्दियौ या यसलाई डिलिट गर्दियौ। त्यस्तै प्लेक्सस फेसेटमा म्याक्सिमम डिस्टेन्स 1.8 हामीले यसरी राख्छौं। तपाईहरुले यसलाई एडजस्ट गरेर आफ्नो डिमान्ड अनुसार राख्नु होला। 158 इज गुड। अब यो चाहिँ एज एक्जिट छ। यसको एनिमेसन गर्नलाई हामीले चाहिँ प्लेक्सस नोइज इफेक्टरमा नोइज डिटेलमा क्लिक गरेर यहाँ चाहिँ नोइज वाइ स्केल 0.35 एन्ड त्यस्तै नोइज इभोल्युसनमा प्रेस अल्ट एन्ड लेफ्ट क्लिक अन दिस स्टपवॉच एन्ड टाइम 12 एन्ड हिट इन्टर एन्ड हियर यहाँ चाहिँ हामीले यो एनिमेसन देख्न सक्छौं। अब यो त फेसेटमा भयो, यसरी एनिमेसन भयो हैन। हामीलाई चाहिने भनेको त यसरी यो ब्याकग्राउन्ड भएको बेला र त्यस्तै यो बीचमा ग्याप भएको बेला चाहिन्छ। र यसको लागि हामीले अर्को प्लगइन युज गर्छौं। त्यसको लागि __ एन्ड एज रे भन्ने एउटा प्लगइन छ र यसलाई चाहिँ युज गर्छौं त्यसको लागि। अनि यहाँ चाहिँ रे लेन्थ अनि रेड 0 ग्रीन 0 ब्लू 0 अनि रे ब्राइटनेस 1। त्यस्तै हामीले यो सोमा रिजल्टबाट रेजमा राख्छौं र इच थिकनेस भनेको यो साइडको हुन्छ। त्यस्तै हामी यसलाई 2 राख्छौं र तपाईहरुले देख्न सक्नुहुन्छ यो एनिमेसन रेडी भएको छ। र यसलाई अझ चाहिँ ब्राइट र अझ एट्र्याक्टिभ बनाउनलाई हामीले यसमा ड्रप स्याडो युज गर्छौं। ड्रप स्याडो
यसको कलर चेन्ज गरेर हामीले यो राख्छौँ यसलाई। त्यस्तै ओपेसिटी 50 बाट 100 र डिस्टेन्स कति चाहिन्छ त्यही अनुसार राख्नु होला। डिस्टेन्स म यति राख्छु अहिले 17। यो कलर चाहिँ अलि भएन, कलर चाहिँ म अलि एट्र्याक्टिभ चेन्ज गर्छु लाइक दिस। अनि अब त्यस्तै अब हामीले यसको ब्याकग्राउन्ड क्रिएट गर्छौँ। कन्ट्रोल वाई यो सलिड क्रिएटको लागि बीजी एट ओके र यसमा हामीले यस भिन्टेज भन्ने भिजिनेट भन्ने प्लगइन छ, यो चाहिँ युज गर्छौँ। भिजिनेटबाट भिजिनेट मोका। अब त्यस्तै सिम्पल ब्याकग्राउन्ड हो यो भनेको, तपाईहरुले उसबाट पनि गर्न सक्नुहुन्छ। तपाईहरुले यो चाहिँ ग्रेडियन्ट र्याम्पबाट पनि गर्न मिल्छ। त्यस्तै तपाईहरुले अब यो ग्रेडियन्ट र्याम्प छ भने त्यहाँबाट गर्नु होला। मसँग यो भिजिनेट भएर म यहाँबाट गरेको हुँ र यसलाई ड्र्याग डाउन। अब सिम्पली यो ब्याकग्राउन्ड आइसकेको छ र अब यसलाई ब्लर टाइपको बनाउनलाई कन्ट्रोल डी डुप्लिकेट गर्नु होला र यो बिलो लेयरलाई यसमा चाहिँ हामी ब्लर एड गर्छौँ। त्यस्तै फास्ट बक्स ब्लर युज गर्छौँ। तपाईहरुसँग ब्लरको लागि जुन प्लगइन छ त्यही युज गर्दा हुन्छ। अब यसमा चाहिँ 0.6। अब यो त ठ्याक्कै यसको पछाडिपट्टि भएकोले यसलाई चाहिँ हामी अलिकति स्केल बढाउँछौँ। त्यस्तै प्रेस एस अन किबोर्ड एन्ड स्केल यसरी बढाउन मिल्छ। अब यसरी स्केल बढाइसकेपछि यसरी देख्न सक्नुहुन्छ ब्लरिनेस क्रिएट भएको छ। त्यस्तै यसको प्रेस टी अन किबोर्ड एन्ड ओपेसिटी अलिकति डाउन गरिदिन्छ 70 गुड। यो भएर यो बिचमा ल्याउनले अब जस्तै अब फेरि यो माथिकोलाई कन्ट्रोल डी डुप्लिकेट। अब कन्ट्रोल डी गरेपछि फेस सिटमा यो बिचमा हल्का त्यो आको छ नि, यहाँ चाहिँ तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। यस्तो टाइपको चाहिँ ल्याउन खोजेको हुँ। यसको लागि यसमा अरु केही गर्नु पर्दैन। तपाईहरुले चाहिँ यस रेजलाई अफ गरिदिनुस् र यहाँ चाहिँ ओपेसिटीलाई 8% गरिदिनुस्। यो अलि डाउन भयो। अनि त्यस्तै यसमा ग्लो, तपाईहरुसँग ग्लो छ भने ग्लो युज गर्नु। मसँग डिप ग्लो भएकोले म डिप ग्लो युज गर्छु र डिप ग्लोमा 20.3। अब यसरी यो हेर्न सक्नुहुन्छ। त्यस्तै ब्याकग्राउन्डको यो ब्लर ब्याकग्राउन्डलाई चाहिँ ब्लर बीजी रिनेम गर्छु। यसको ओपेसिटी 30 ताकि अझ बेटर लुक होस्। र यसको कलर चेन्ज गर्छौँ। सेम कलरले अलि कन्फ्युजन भइरहेछ, सो यसको कलर नीलो कलर राख्दिउँ। इट्स गुड। एन्ड अब हामीहरूले एउटा एडजस्टमेन्ट कन्ट्रोल अल्ट वाई गरेपछि एडजस्टमेन्ट लेयर क्रिएट हुन्छ र यसमा हामीले एउटा प्लगइन युज गर्छौँ जुन ट्र्याप कोडको प्लगइन हो। तपाईहरुसँग त्यो छ भने युज गर्नु होला, छैन भने यतिकै पनि ठिक छ। ट्र्याप कोडको प्लगइन यसमा युज गर्छौँ। त्यसमै श्रिङ्क, यो युनिट श्रिङ्क क्रिएट भनेको यो ट्र्याप कोडको प्लगइन हो, यो पेड प्लगइन हो। सो तपाईहरुसँग छ भने युज गर्नु होला। यसले के गर्छ भनेदेखि यसरी बेटर लुक दिन्छ के अझ एट्र्याक्टिभ लुक दिन्छ। जुन यहाँ चाहिँ ब्लरिनेस क्यामेराको ब्लरिनेस टाइपको हुन्छ यसरी देख्न सक्नुहुन्छ। यता चाहिँ तल र माथि चाहिँ ब्लर भएको छ र यो चाहिँ एट्र्याक्टिभ देखेको छ। त्यस्तै यसलाई 40 बाट हामी 80 चेन्ज गर्छौँ ताकि यो जुम होस् अझ। अब यो चाहिँ यस्तो तपाईहरुले हेर्न सक्नुहुन्छ। त्यस्तै यस्तै टाइपको तपाईहरुले सिम्पली तपाईहरुले युज गर्दै गएपछि सर्टेन भ्यालुहरु चेन्ज गरेर आफूसँग भएको इफेक्टहरु एडजस्ट गरेर कसरी गर्ने भन्ने कुरा तपाईहरुले यसरी मिलाउन सक्नुहुन्छ। र यो भिडियो यतिसम्म हेर्दिनु भएकोमा तपाईहरुलाई धन्यवाद।
and please subscribe my channel to get this new tutorial every week, every day whenever I upload it, and notify and simply hit on notification to get the notifications when I uploaded the tutorial.